नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन होइन चैत्र 2 गते सोमबारको दिन बिहान 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र आज हाम्रो 356 भाग र आज त हाम्रो 57 भाग पुग्यो र देशना गर्ने क्रममा हामीले महाउमङ्ग जातक पनि सकाए र एकचोटि हाम्रो भगवान बुद्ध कुनै अवतार होइन भन्ने विषयलाई पनि हामीले समेटे। हिजो चाहिँ हामीले एउटा धर्मदेशना कार्यक्रम चाहिँ पाटन पद्मावती महाविहारबाट टेलिकास्ट गरे नेवारी भाषाबाट। नेवारी भाषा नबुझ्ने उपासक उपासिकाहरूलाई पढ्न गएको अप्ठ्यारोपन पर्न गएको असुविधाको लागि चाहिँ क्षमा प्रार्थी छौं है। तर आज म बिहारबाटै धर्मदेशनाको क्रमलाई जारी राख्दै आज मैले तपाईहरूलाई के विषयमा चाहिँ धर्मदेशना गर्ने त भन्दाखेरि हाम्रो जति पनि धर्मदेशनाहरू आइरहेको छ त्यो चाहिँ भगवान बुद्धको जीवनी अन्तर्गत रहेर त्यो देशनाहरू चाहिँ भइरहेको। यद्यपि हाम्रो भगवान बुद्धको जीवनी बुद्ध जीवनी सकिसकेको चाहिँ छैन। भगवान बुद्ध नेपालको लुम्बिनी बगैँचामा जन्मिनु भयो। जन्मिने बित्तिकै 7 पाइला हिँड्नु भयो र अग्गो हमस्मिङ लोकस्स जेठो हमस्मिङ लोकस्स सेठो हमस्मिङ लोकस्स भनेर उसपल भगवान बुद्धले जुन बेला सिद्धार्थ कुमारको रूपमा जन्मिनु भएको थियो औँला एउटा यसरी ठहराएर त्यसरी उहाँले बोल्नु भएको थियो कि संसारमा ज्येष्ठ श्रेष्ठ मै थिएँ मै भएँ। दशै दिशामा हेर्नुभयो भगवान बुद्धले कतै मैले गौरव राख्नु पर्ने यो त्रिलोकमा कोही छ कि भनेर हेर्नुभयो। त चारै दिशा छै दिशा दशै दिशा भन्ने छ। ती सम्पूर्ण दिशामा पनि हेर्दाखेरि आफू समान आफूसँग दाज्न योग्य पारमिता पूरा गर्ने, हुन त पारमिता पूरा गर्ने धेरै थिए तैपनि आफू समान पारमिता उपपारमिता परमत्त पारमिता पूरा गर्नेदेखि लिएर गुण धर्म त्याग तपस्यादेखि लिएर अधिष्ठानदेखि लिएर विभिन्न विशेषताहरूलाई हेर्दाखेरि उहाँले कसैलाई पनि त्रिलोकका सारा एकमुष्ट एक ठाउँमा राखेर आफू एक ठाउँमा राखेर र हेर्दाखेरि पनि कोही पनि देख्न नभइसकेपछि मात्रै उसपल भगवान बुद्धले अग्गो हमस्मिङ लोकस्स जेठो हमस्मिङ लोकस्स भनेर भन्नुभएको। त्यत्तिकै भन्नुभएको होइन, कुनै आधार बिना उहाँले भन्नुभएको होइन। र सम्पूर्ण जुन बेला बुद्धत्व ज्ञान लाभ गरिसक्नु भएको थियो नि त्यति बेला नै उसपल भगवान बुद्ध त यो त्रिलोकमा उसपलसँग दाज्न योग्य न मानव थिए न देवता थिए न ब्रह्मा थिए। अब बुद्धत्व ज्ञानै लाभ गरिसकेपछि भन्ने कुरा नै बाँकी रहेन।
हेर्नुहोस् है, त भगवान बुद्ध 7 वर्षको उमेरमा भगवान बुद्धका ममतामयी आमा महामाया देवी पनि परलोक भएर देवलोक गामी भए। उहाँलाई 7 दिनपछि उहाँकी सानी आमा महाप्रजापति गौतमीले पालन पोषण गरे। यद्यपि सानी आमा भइकन पनि आमाकै स्थान दिएर अझ त्यो भन्दा बढी हाम्रो समाजमा भनिन्छ नि, सानी आमाले दया माया गरेर कसैलाई पालन पोषण आफ्नो छोरा नभएकोलाई त कसरी पालन पोषण गर्छ भन्ने परम्परा छ। तर यो महाप्रजापति गौतमीको सवालमा यो प्रसङ्ग चाहिँ लागू भएन। महाप्रजापति गौतमीले सिद्धार्थ कुमारलाई आफ्नै छोरालाई भन्दा पनि बढी माया ममता दिएर हुर्काए। सुधोधन महाराज पनि प्रसन्न खुसी आनन्दित थिए सिद्धार्थ कुमार हुर्किँदै गएको देखेर। 16 वर्षको उमेरमा 32 लक्षणले युक्त, गुणले सम्पन्न, रूपले सम्पन्न, विशेषताले सम्पन्न, शीलले सम्पन्न यशोधरा देवीसँग विवाह भए। 13 वर्षसम्म गृहस्थी जीवनमा बसे सिद्धार्थ कुमार। तर 13 वर्षको त्यो समयमा सिद्धार्थ कुमारलाई गृहस्थी जीवनमै बसिरहने कुनै चाह भएन। त्यसैले 29 वर्षको उमेरमा सिद्धार्थ कुमारले 4वटा निमित्तहरू देखे। ती 4वटा निमित्तहरू भनेको के हो त भन्दाखेरि, एउटा वृद्ध मान्छे, एउटा रोगी मान्छे, एउटा मृतक मान्छे र अर्को भिक्षु यानी कि सन्यासी यानी कि त्यागी मान्छे। यी 4 प्रकारका दृश्यहरूलाई 4 निमित्त भनेर भगवान बुद्धको शासनमा उल्लेखित पाइन्छ। के भनिन्छ? 4 निमित्त। यी 4वटा कुरालाई सिद्धार्थ कुमारले विशेष रूपमा देखेर गहन रूपमा अध्ययन गरेर वैराग्य भाव प्रकट भएर 29 वर्षको उमेरमा यशोधरा देवी, त्यही 29 वर्षको उमेरमा जन्मिएका राहुल कुमार, आफ्नो हीरा जस्तो राहुल कुमारलाई पनि त्यागेर सिद्धार्थ कुमार भगवान बुद्धले म दरबारमा बसिरह्यो भने मैले आफ्नो परिवारहरूलाई मात्र हित गर्न सकिएला, त्यो भन्दा बढी गरे यो राष्ट्रको जनताहरूलाई हित गर्न सक्ला। तर मेरो परिवारले जस्तो सम्पूर्ण परिवारले सुख शान्ति चाहेका छन्, मेरो राष्ट्रले जस्तै सम्पूर्ण राज्यहरूले पनि सुख शान्ति चाहेका छन्। यो लोकमा सुख शान्ति चाहे जस्तो परलोकमा, त्रिलोकमा, देवलोकमा, ब्रह्मलोकमा साराका सारा प्राणीहरूले पनि सुख शान्ति चाहेका छन्। त्यसैले ती सम्पूर्ण लोक, परलोक, देवलोक, ब्रह्मलोक सत्व प्राणीहरूको लागि हित सुख गर्न सक्ने त्यो बुद्धत्व ज्ञानलाई मैले लाभ गरेर सबैको उद्धार गर्नेछु भनेर भगवान बुद्धले 29 वर्षको उमेरमा महाविनिष्क्रमण गर्नुभयो। तपाईहरुले लुम्बिनीमा जानुभयो भने महाविनिष्क्रमण गरेको त्यो द्वारलाई भेटिन्छ। यहाँबाट निस्केको नभए, ननिस्केको भए आज हामी यसरी भगवान बुद्धको यसरी चाहिँ देशना गर्न पनि पाउँदैन, देशना सुन्न पनि पाउँदैन। त्यसैले लुम्बिनीमा जाँदाखेरि कपिलवस्तुमा पनि जानुपर्छ। तपाईको लुम्बिनीमा भगवान बुद्ध जन्मिनु भएको 29 वर्षसम्म बिताएको स्थान त कपिलवस्तु।
त्यसैले कपिल वस्तुमा पनि सबैको नजर जानुपर्छ, सरकारको पनि नजर जानुपर्छ, धर्मको पनि नजर जानुपर्छ, त्यहाँका स्थानीयहरूको पनि नजर जानुपर्छ, त्यहाँ उत्खनन हुनुपर्छ, त्यहाँ धेरै पुराना पुरातात्विक विषयवस्तुहरू चाहिँ पाइएला, सबै चिजलाई चाहिँ हामीले निरीक्षण परीक्षण गर्नुपर्छ, धेरै खजानाहरूलाई हामीले खोतल्नुपर्छ। कपिल वस्तुहरूलाई त घाँस पातको के भन्छ फाँट जस्तो छोडिरहेको छ। अहिले अलिकति होला कि जस्तो भइरहेको छ मात्रै। म भइदिएको भए त कपिल वस्तुलाई पनि स्वर्ण भूमि बनाइदिनु पर्छ। त्यहाँ सुयोधन महाराजले त्यति तत्कालीन होइन समयमा कपिल वस्तु भनेको त साँच्चैकै समृद्धशाली राज्य हो नि, होइन? भगवान बुद्ध त हुर्केको, खेलेको, बरेको, खाएको, पिएको 29 वर्षसम्म बसेको स्थान र त्यहाँबाट महाविनिष्क्रम गर्दाखेरि यो द्वारबाट भनेर त्यहाँ छुट्याइएको छ कि त्यहाँ छ के? त्यहाँ तपाईँले यसो यसो गरेर मात्र हेरेर आउनुभयो होला, हेर्नुपर्छ त्यस्तो सबै कुराहरू बुझ्नुपर्छ। त्यस्तो कुरा त्यो द्वारबाट तपाईँ पनि यसो निस्केर हेर्नुपर्छ। भगवान बुद्धले त यो द्वारबाट निस्किएपछि सारा चिजलाई खक्कार थुके जस्तै थुकेर गए, त्यागेर गए। आखिर संसारमा जाने बेलामा सबै त्यागेरै जानुपर्छ। किन 2-4 दिन बाँच्दाखेरि यो मेरो यो तेरो होइन आसक्त भएर बाँचिरहने? आखिर जाने बेलामा त सबै त्यागेरै जाने हो। केही चिज लिएर जानु छ भने त्यो तपाईँको कर्म मात्रै हो। कर्म सिवाय तपाईँले अर्को के लिएर जान सक्नुहुन्छ? के पनि लिएर जान सक्दैन। पाप कर्म गर्यो भने पापै लिएर जाने हो, धर्म कर्म गर्यो भने धर्म कर्मै लिएर जाने। त्यसैले सुख चाहने मान्छे हामीले धर्म कर्म गर्नु पर्यो। धर्म भनेको चाहिँ यहाँ धर्म भनेर जुन शब्द प्रयोग गरिए यो बत्ती बाल्ने, धूप बाल्ने, अक्षता छर्ने, फूल चढाउने मात्र होइन। जुन कार्य गर्दाखेरि आफ्नो पनि हित हुन्छ, भलो हुन्छ, अर्काको पनि हित हुन्छ, भलो हुन्छ, त्यस्ता कार्यलाई धर्म कर्म भनेर भनिन्छ। भगवान बुद्धले प्रयोग गर्ने धर्मको अर्थै बेग्लै। खै तपाईँहरूले बुझ्नुभएको धर्मको अर्थै फेरि टिका लगाउने, अक्षता छर्ने, माला लगाउने, फूल चढाउने, धूप बाल्ने मात्रै धर्म त होइन। त्यो त धर्म गर्नको निमित्त एउटा निमित्त मात्रै हो। त्यो त जस्तै भगवान बुद्धले चाहिँ तपाईको चाहिँ वैराग्य उत्पन्न गरेर महाविनिष्क्रमण गरेर बुद्ध त ज्ञान प्राप्त गरे नि। त्यो चारवटा निमित्त मात्र हो के, चारवटा विषयवस्तु निमित्त। तपाईले धूप बत्ती बालेर त भगवान बुद्धको नजिक मात्र जान सक्नुहुन्छ। भगवान बुद्धकै उपदेश त लिन सक्नुहुन्न नि। जति धूप बाले पनि जबसम्म तपाईले चाहिँ धर्म देशना सुनेर त्यो अनुसार आचरण गर्नु भएन भने जति धूप बाले पनि तपाईँ मुक्त त हुँदैन। नजिकिन्छ मात्रै हो। त्यो नजिकिने एउटा चाहिँ बहाना, नजिकिनको निमित्त एउटा हेतु कारण हो त्यो। त्यसैले त्यसैमा चाहिँ अल्झिएर बस्यो भने चाहिँ मूल विषय चाहिँ छुट्छ कि। त्यसैले मूल विषयलाई पनि बुझेर हामी अघि बढ्नु छ। त भगवान बुद्ध अगाडि बढे। 29 वर्षको उमेरमा सारा राज्यपातहरू त्यागेर, छोराहरू त्यागेर, श्रीमती, पिता, आमा होइन सबै त्यागेर 29 वर्षमा महाविनिष्क्रमण गरेर 6 वर्षसम्मको दुष्कर्चर्या गरिसकेपछि 35 वर्षमा बुद्धगयामा उसबल भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको 35 वर्षको उमेरमा। त्यसपछि आफूले प्राप्त गरेको त्यो बुद्धत्व ज्ञानलाई संसारभरि प्रचार प्रसार गरेर सबै प्राणीहरूको उद्धार गर्नुको निमित्त सारनाथ मृगदा वन ऋषि पटन भन्ने स्थान अहिले इन्डियामा पर्छ। त्यो बुद्धगयामा पनि इन्डियामा पर्छ, बिहारमा पर्छ। त्यो सारनाथ मृगदा वन ऋषि पतनमा बसेर सबभन्दा पहिला पञ्चभद्र वर्गीय भिक्षुहरूलाई उसबल भगवान बुद्धले
धर्मचक्र प्रवर्तन गर्नुभयो। कौण्डन्य, भद्य, वप्प, महानाम र अश्वजी, यी 5 जना भिक्षुहरूलाई भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभएको। त्यसलाई बुद्ध शासनमा धम्मचक्र प्रवर्तन सूत्र भनेर पाली भाषाबाट भनिन्छ। नेपाली भाषाबाट धर्मचक्र प्रवर्तन सूत्र भनेर भनिन्छ। त्यो धर्मचक्र प्रवर्तन सूत्र देशना गरिसकेपछि कौण्डन्य, त्यति बेला त ब्राह्मण नै थिए, 5 जना ब्राह्मण हो। भगवान बुद्धको सारा ब्राह्मणहरू त भगवान बुद्धको देशना सुनेर आइसकेका नि। यी ब्राह्मण भणौडाहरू सबै भगवान बुद्धका शिष्य हुन्। सबैले भगवान बुद्धकै उपदेशहरू सुनेर उनीहरूले चाहिँ ज्ञान लिएका थिए त्यति बेला। त कौण्डन्य भन्थे सबभन्दा संसारमा सबभन्दा पहिला तपाईको धर्मचक्षु लाभ गर्ने यो संसारमा यो शाक्य मुनि तथागत भगवान बुद्धको शासनमा सबभन्दा पहिला धर्मचक्षु लाभी व्यक्तित्व भनेको कौण्डन्य भिक्षु। त्यसपछि त्यहाँ चाहिँ अरू पनि भिक्षुहरू थिए। अनन्त लक्षण सूत्र भनेर देशना गर्नुभएको थियो। जब भगवान बुद्धले अनन्त लक्षण सूत्र देशना गरे, 5 जना अब उल्लेखित छ। एक दिन हैन, भिक्षाटन गर्नको निमित्त एकजना भिक्षाटन गरेर आउने, सबैलाई भोजन व्यवस्था गर्ने आदि इत्यादि गरेर त्यस्तो कार्यविधि गरे भनेर पनि उल्लेखित पाइन्छ। त अनन्त लक्षण सूत्र देशनापछि 5 जना भिक्षुहरूले धर्मचक्षु प्राप्त गरिसकेको भन्ने उल्लेखित छ। त्यसैले तपाईले पनि धर्मचक्र प्रवर्तन सूत्र र अनन्त लक्षण सूत्र देशनालाई तपाईले बार बार चाहिँ तपाईले अध्ययन गर्नुपर्छ, अध्यापन गर्नुपर्छ, सिकाउनुपर्छ, सिक्नुपर्छ। उहाँहरू त संस्कार भएका व्यक्तिहरू, पारमिता भएका व्यक्तिहरू। त भगवान बुद्धले अर्को देशना गर्नुभएको थियो पछि, सतीपत्थान सूत्र। हामी जस्तो पृथक जनहरूलाई सम्पूर्ण दुःखबाट मुक्त गराउन सक्ने सूत्र भनेको चाहिँ सतीपत्थान सूत्र। त्यो सतीपत्थान सूत्रलाई पनि हामीले सिक्नुपर्छ, जान्नुपर्छ। त्यो त फेरि अभ्यासै गर्नुपर्छ। सुनेर मात्र पुग्ने त कुरा होइन, अभ्यासै गर्नुपर्छ। थुप्रै देशनाहरू गर्नुभयो, थुप्रै देशनाहरू गर्नुभयो। धर्मचक्र प्रवर्तन सूत्रमा तपाईको चतुर आर्य सत्य उल्लेखित पाइन्छ। दुःख छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग छ। यो 4वटा विषयलाई चाहिँ भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्रमा देशना गर्नुभएको छ। र मूलतः 2टा कुरालाई छोड्ने, 2टा कुरालाई त्याग्ने देशना गर्नुभएको छ। त्यो भनेको चाहिँ अति मार्ग र शिथिल मार्ग। हामी अति पनि मार्गमा हिँड्नु हुन्न, यो गर्नै हुन्न, त्यो गर्नै हुन्न भनेर भगवान बुद्धले अति मार्गलाई पनि छोड्नुपर्छ। यो शिथिल मार्ग भनेको चाहिँ जुनसुकै चिजमा भुलेर बस्ने, त्यो चाहिँ शिथिल मार्ग हो कि। आँखाले हेर्यो भुल्यो, कानले सुन्यो भुल्यो, खायो रसमा भुल्यो, छोयो स्पर्शमा भुले, फस्स पचयो वेदना, छोएर वेदना आएको जस्तो जीवनमा सारा चिजहरूबाट, हरेक कुराबाट आफूहरू चाहिँ प्रभावित मात्रै भइरहने भयो भने, स्मृति राख्न सकिएन भने अब उनले त प्रभावित पार्ने भइहाल्यो नि त। यस्ता शिथिल मार्ग, यो काम गुणमा आसक्त हुनेलाई चाहिँ शिथिल मार्ग भनेर भनिन्छ। अति मार्ग भनेको चाहिँ तपाईको चाहिँ कष्टकर, मिथ्या आचरणमा कष्ट आचरण गर्ने, मिथ्या आचरणमा, त्यसलाई दुष्कर, दुष्कर मिथ्या आजीवा, मिथ्या मार्गमा दुष्कर अभ्यास गर्ने, त्यसलाई चाहिँ अति मार्ग भनेर भनिन्छ।
त्यसैले भगवान बुद्धले यो धर्मचक्र प्रवर्तन सूत्रमा मध्यम प्रतिपदा मध्यम मार्गको देशना गर्नुभएको छ, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। श्रेष्ठ पनित 8वटा अङ्गले युक्त भएको मार्ग, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ हैन। अनन्त लक्षण सूत्रमा त अनात्मा स्वभाव म मेरो भन्ने भाव छैन। यहाँ म मेरो भन्ने के छ? के पनि छैन। अहिले तपाईँ हामी के भनिरहेका छौँ? मेरो तेरो गर्दै झगडा लडाई सडाई रिस क्रोध घमण्ड अभिमान गरेर हामी बाँच्छौँ नि 2 दिन बाँच्नको निमित्त। तर म मेरो भनिरहेको चिज त आखिर त जाने बेलामा त सबका सब शून्य, केही छैन, लाने केही छैन। म मेरो भन्ने अनि तपाईँले पाउनै हुन्न। आफ्नो भयो त लान मिल्थ्यो नि त। तर यहाँ आफ्नो भन्ने केही पनि छैन। मैले भने जस्तो यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने सबै चिज कहाँबाट आफूले भने जस्तो हुन्छ? जबकि तपाईँ आफ्नो शरीर पनि आफूले चाहिँ बोकेको शरीर पनि तपाईँले आफूले भने जस्तो छैन। तपाईँको यो जिब्रो तपाईँको हो नि, म मेरो भन्ने छ। यो जिब्रो पनि कति चिप्लिन्छ। तपाईँकै हो भने तपाईँले भने जस्तो हुनु पर्थ्यो यो जिब्रो, तर हुँदैन। यो आँखा तपाईँले भने जस्तो छैन। तपाईँको शरीर पनि तपाईँले भने जस्तो छैन। तपाईँले भने जस्तो भइदिएको भए त जवान भएर बसिरहँ भन्ने इच्छा त सबैलाई हुन्छ, तर हुन्छ त? यो त संसारको रीति हो नि भन्नु होला। तर संसारको रीति भनेर पनि तपाईँले चाहिँ यो शरीरलाई वृद्ध गर्न चाहनुहुन्न। वृद्धतामा गएको तपाईँ रुचाउनुहुन्न। अनि संसारको रीति भनेर मुखले मात्र बोलिरहेको भयो नि त, हृदयले त्यो स्वीकार्न नसकेको भयो नि त। सतीपतन सूत्रमा त तपाईँले चाहिँ जानी नजानी अनजान रूपमा गरी आएका विभिन्न अकुशलहरूलाई पनि काटेर पठाउने, विभिन्न चाहिँ अकुशल कर्महरूलाई पनि काटेर पठाउने, दुःखका कारणहरूलाई पनि क्षय गर्ने, तृष्णाहरूबाट पनि मुक्त हुनको निमित्त हर हमेशा स्मृतिवान भएर समाधि विकास गरेर प्रज्ञाको ज्योति बाल्न सकियो भने तपाईको जीवन सम्पूर्ण दुःखबाट मुक्त हुने अवस्था निर्वाणसम्म पुर्याउनको निमित्त अभ्यास गर्नै पर्ने भावना ध्यानलाई नै सतीपत्थान भनेर भनिन्छ। त्यो सतीपत्थान सूत्रमा देशना गर्नुभएको छ भगवान बुद्धले। त्यसैले सतीपत्थान सूत्र पनि हामी जस्तो पृथकजन लोभ द्वेष मोहले भरिएका व्यक्तिहरूलाई पृथक जन भनेर भनिन्छ। ती पृथक जनहरूलाई पनि दुःखबाट मुक्त गर्नको निमित्त मार्ग प्रशस्त गर्नुभयो। एकायनो अयं भिक्खवे मग्गो। यो पृथक जनहरूलाई त चाहिन्छ, यो त सम्पूर्ण मनुष्य देवता र ब्रह्मालाई पनि चाहिन्छ। जुन मार्गमा हिँडेपछि मात्रै, चाहे पृथक जन होस् चाहे अरू व्यक्तिहरू होस्, यही मार्गबाट जाने हो निर्वाणमा। त्यसैले सतीपत्थान भनेको एउटै मार्ग हो जुन मार्गमा हिँडेपछि तपाईँ निर्वाण पुग्नुहुन्छ। र यो सतीपत्थानमा नै तपाईको मध्यम मार्ग मध्यमपट्टिबाट त्यहाँ चाहिँ प्राप्त हुन्छ। त्यसैले हामीले जान्नुपर्ने बुझ्नुपर्ने विषय भनेको चाहिँ यस्ता चाहिँ भगवान बुद्धले गम्भीर विषयवस्तुहरू देशना गर्नुभएको छ। ती विषयहरूलाई हामीले जान्न सक्यौं भने, बुझ्न सक्यौं भने उपासक उपासिका तपाईहरू पनि निर्वाण पुग्नु सक्नुहुन्छ। म पनि निर्वाण पुग्न सक्छु, अरू पनि निर्वाण पुग्न सक्छ। साराका सारा चिज चाहिँ निर्वाण पुग्न सक्छ। त्यसको लागि सतीपत्थान ध्यान भावना त गर्नै पर्छ। दान र शीलले तपाईलाई देवलोक सुगति चाहिँ पुर्याउँछ, तर निर्वाण चाहिँ पुर्याउन गाह्रो हुन्छ। निर्वाण पुर्याउनको निमित्त त भावना चाहिन्छ।
तर भावना गर्नको निमित्त फेरि दान र शील चाहिन्छ। फेरि दान र शील पालन नगरिकन फेरि तपाईँले ध्यान भावना मात्रै गर्नुभयो भने धेरै गाह्रो छ। त्याग्नु पर्छ। तपाईँले घर त्याग्ने, खान त्याग्नु पर्ने चिजहरू त्याग्ने, कर्म त्याग्नुहरू पर्ने चिजहरू त्याग्ने। त्याग बिना त तपाईँले शील समाधि प्रज्ञाको विकास गर्नै हुन्न, होइन? त्यसैले त भगवान बुद्धले त्याग्नु भएको नि त, महाविनिष्क्रमण गर्नु भएको नि त। सबै चिज त्यागेर गयो, खक्कार थुके जस्तो हुने। यसरी 35 वर्षको उमेरमा अब देशना गरिसकेपछि 5 जना भिक्षु, होइन, सुरुमा, त्यसपछि यश कुमार आए, उसका साथीहरू गरेर 55 जना, 60 जना भए। चरत्त भिक्कवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय। चरत्त भिक्कवे चारिकं भनेर भगवान बुद्धले चाहिँ निर्देशन गर्नुभयो। एउटा बाटोमा 1 जना मात्र भिक्षु जाने, 2 जना भिक्षुहरू एउटै बाटोमा नगइकन शरत्त भिक्कवे चारिका गर, संसार उद्धार गर्नको निमित्त बढी भन्दा बढी, बहुजन हिताय बहुजन सुखाय, सबको उद्धार, सक्दो उद्धार गर्नको निमित्त चारिका गर भनेर पठाउनु भएको। यसरी धर्म प्रचार प्रसार गर्ने क्रममा कयौं भिक्षुहरू, तुतन्धर भिक्षुहरू चाहिँ प्रादुर्भाव भए। सारीपुत्र भन्ते, मोदगल्याण भन्ते, महाकाश्यप भन्ते, अनिरुद्ध भन्ते, आनन्द भन्ते, बाप रे बाप, उपाली भन्ते, हैन? त्यसपछि चाहिँ अनिरुद्ध कति छ। अब तपाईहरुले जान्नुहोस्, भगवान बुद्धको देशना गरेर चाहिँ सामर्थ्यवान भिक्षुहरू चाहिँ प्रादुर्भाव भए। त्यति बेला तत्कालीन समयमा चाहिँ सामर्थ्यवान भिक्षुनीहरू पनि प्रादुर्भाव भए, सामर्थ्यवान उपासकहरू पनि प्रादुर्भाव भए, उपासिकाहरू पनि प्रादुर्भाव भए। त्यो कसरी त भन्दाखेरि मूल मुहान त भगवान बुद्ध नै हो नि, भगवान बुद्धको धर्म नै हो नि, हैन? त्यो बुद्ध र धर्म भएकै कारणले संघको प्रादुर्भाव भयो। त्यसपछि उपासक उपासिकाहरूको प्रादुर्भाव भयो। भनाइको मतलब भिक्षुहरू भएर आए, उपासक उपासिकाहरू भएर आए। त भिक्षुहरू मात्रै भएर आएको होइन, उपासक उपासिकाहरू मात्रै भएर आएको होइन, 101 सामर्थ्यवान भिक्षुहरू पनि भए। 101 उपासक उपासिकाहरू पनि त्यत्तिकै सक्षमवान उपासक उपासिकाहरू पनि पाए। त्यसैले आज मैले तपाईलाई चाहिँ बुद्ध शासनिक सामर्थ्यवान चतु परिषद, परिषद भनेको चतु भनेको 4 हो त, परिषद भनेको समूह जस्तो। भिक्षुहरूको एउटा समूह, भिक्षुनीहरूको एउटा समूह, उपासक उपासिकाहरूको एउटा समूह, उपासिकाहरूको एउटा समूह, त्यो गरेर जम्मा चतु परिषद भनेको त्यसरी 4 वटा परिषदहरू थिए भगवान बुद्धकै पालामा। त भिक्षुहरूमा पनि ज्ञानले परिपूर्ण भएका भिक्षुहरू पनि भए, भिक्षुनीहरूमा पनि त्यति बेला थिए। तर यद्यपि अब थेरवाद शासनमा अहिले भिक्षुनी शासनहरू लोप भएर गए। अहिले थेरवाद राष्ट्रहरूले भिक्षुनी शासनलाई चाहिँ मान्यता दिँदैन। किन त भन्दाखेरि उनीहरूको शासन त लोप भएर गइसक्यो। भोलि पर्सि यो भिक्षु शासन पनि लोप भएर जान्छ। यो त संसारको नियमै हो, होइन भनेर अस्वीकार गर्न थाल्यो भने दुःख पाउने आफैले हो। एक दिन भिक्षु शासन पनि लोप भएर जान्छ। अहिले हामी भिक्षुनी शासन लोप भयो भनेर चाहिँ दुःख मानेर बसेकाहरूले एक दिन त्यो सत्यलाई त स्वीकार्नु पर्यो नि। एक दिन बुद्ध शासन त लोप हुन्छ। अब तपाईँ यो लोप भयो भनेर होइन मान्दैनौ, होइन भनेर जिद्दी गरेर त्यो बच्चा त्यो बाल हट भन्छन् नि, त्यसरी त हुँदैन। थेरवाद बुद्ध शासनमा अब महायानहरूको कुरा हामी गर्दैनौँ, महायानहरूको आफ्नै बाटो छन्।
उहाँहरूको चाहिँ अलग्गै। तर थेरवाद बुद्ध शासनमा भिक्षुनी शासन भनेर लोप भएर गयो। त्यसैले थेरवाड भिक्षुहरूले चतुर्दशी पन्नरसी भनेर चाहिँ उपोषित भन्ने एउटा सीमा गृह हुन्छ। उपोषित गारामा भिक्षुहरूले त्यहाँ चाहिँ निवेदन पनि गर्छ भिक्षु सङ्घ बीचमा। अहिले भिक्षुनी शासन लोप भइसकेको कारणले गर्दाखेरि भिक्षुनीहरूलाई ओवाद दिनुपर्ने आवश्यकता पनि छैन, सकियो भन्छ। किन त भन्दाखेरि छँदै छैन त उनीहरूलाई ओवाड धर्म देशमा गर्नुपर्ने त अब नभएको व्यक्तिहरूलाई कसरी दिने। त्यसैले चतुर्दशी पन्नरसीमा हरेक नेपालमा होस्, इन्डियामा होस्, थाइल्यान्डमा होस्, बर्मामा होस्, श्रीलङ्कामा होस्, जहाँ जहाँ थेरवाद बुद्ध शासनहरू फैलिरहेका छन् नि, ती थेरवाद बुद्ध शासनमा जसलाई श्रावकयान होइन, थेरवाद बुद्ध शासनमा त्यसरी भिक्षुनी शासनलाई चाहिँ यथावत भएको चिज चाहिँ मानिँदैन। त्यो त बिस्तारै लोप भएर गइसक्यो, लोप भएर। त्यसैको कारणले गर्दा त्यस्ता भिक्षुनी शासन लोप भएकै कारणले गर्दाखेरि धुतन्धर थेरवाड शासन चाहिँ प्रादुर्भाव भइरहेको म्यानमार, बर्मा, थाइल्यान्डहरूमा चाहिँ अनागारिका शीलवती भनेर चाहिँ अर्को होइन निर्माण भएको। अब म्यानमारमा जान्नुहोस् न, तपाईँले अनागारिका शीलवतीहरू भेट्नुहुन्छ, कलेजी कल्लर लाएका, उनीहरू भिक्षुनीहरू होइनन्। कलेजी कल्लर लाउँदैन भिक्षुनीहरूले। भिक्षुनीहरूले पनि पहिला जस्तो भिक्षुहरूले जस्तो चिउरी लाउनुपर्छ त्यस्तो। तर अहिले पनि कतै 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 थेरवाड बुद्ध शासन प्रादुर्भाव त्यो प्रभाव नभएको तामा आफै त्यो चिउर लगाएर बस्नेहरू पनि होलान्। त्यो अर्कै कुरा भयो होइन। त्यो आफैले गरेपछि अब के गर्ने होइन। त्यसलाई चाहिँ मान्यता त चाहियो नि। कसले मान्यता दिने? सङ्घले मान्यता दिनु पर्यो। तर थेरवाड शासनमा थेरवाड भिक्षुहरूले भिक्षुनी शासनलाई मान्यता दिएको कुनै पनि देशमा छैन। थेरवाड शासनमा है फेरि यो कुरा चाहिँ लिएर राख्नुहोस्। नेपालमा पनि थेरवाड भिक्षुहरूले अखिल नेपाल भिक्षु महासङ्घले पनि त्यही थेरवाड शासनको अनुरूप भिक्षुनी शासनलाई मान्यता दिँदैन। किन त भन्दाखेरि त्यो त लोप भएर गइसक्यो। त्यसलाई फेरि प्रादुर्भाव गर्नको निमित्त त बुद्ध भगवानै आउनुपर्छ। अब यो भिक्षु पनि कहिलेकाहीँ पछि त यो भिक्षु शासन पनि लोप भएर जान्छ। अनि यो भिक्षुहरू बनाउने चाहिँ काम कसले गर्न आउँछन्? फेरि अब मैत्रेय बुद्ध आउनुपर्छ अनि हुन्छ भिक्षु शासन। तर भिक्षुहरूले थेरवाड शासनलाई अझैसम्म जगेर्ना गरेर शासनलाई अगाडि बढाइरहेको छ। त्यसरी बढाउने क्रममा थुप्रै भिक्षुहरू एतदग्ग प्राप्त भए, धुरन्धर विद्वानहरू भए भगवान बुद्धका चेलाहरूको रूपमा। चतुपरिषदमा सामर्थ्यवान भिक्षुहरू त्यति बेला को निस्किए त भगवान बुद्धले त मारलाई भनेकै थिए नि, जबसम्म मेरो शासनमा चतुपरिषदहरू सामर्थ्यवान हुँदैन तबसम्म म महापरिनिर्वाण हुने छैन भनेर मारलाई त वचन दिएको थियो। त भगवान बुद्धको समयमा नै सामर्थ्यवान भिक्षुहरू निस्किए। ती भिक्षुहरूको म नामावली आज सरसर्ती मात्रै भन्न खोजेको है। तपाईहरुलाई त्यो नामहरू त थुप्रै छन् है। त्यसैले मैले लिस्ट राख्नुपर्छ त्यस्तोलाई चाहिँ। थुप्रै छ, थुप्रै कुनै यो छुट्टिएला भनेर मैले पालीबाट आएका ती नामहरूलाई यहाँ उल्लेख गर्न गइरहेको छु। भिक्षुहरूमा अग्र भिक्षुहरूको नाम। तपाईको यो कानमा ती शब्दहरू सुन्न पाउँदाखेरि पनि पुण्य लाग्छ। तपाईको कान पनि पवित्र हुन्छ। के यो नचाहिने वाइयाट कुराहरू मात्र कति सुन्ने यो कान। भगवान बुद्धको पवित्र श्रेष्ठ पनित ज्ञानलाई प्राप्त गरेर जीवनलाई धन्य पारेर गएका ती व्यक्तिहरूको नाम सुन्न पाउनु पनि साह्रै कुशल कर्म हो वासववासी। अब भगवान बुद्ध नमो बुद्धाय मात्र सुन्न पाउनु पनि हाम्रो लागि सौभाग्यको विषय हो। हाम्रो लागि सौभाग्यको विषय हो। त्यसैले
सबभन्दा पहिला चिररात्रज्ञहरूमा अग्र कौण्डन्य महास्तवीर। सबभन्दा पहिला धर्मचक्षु प्राप्त गर्नेहरूमा अग्र को रहेछ त भन्दाखेरि कौण्डन्य महास्तवीर। त्यसपछि भगवान बुद्ध पछि है सबभन्दा प्रज्ञावान यानि कि प्रज्ञामा एतदग्ग प्राप्त श्रेष्ठ को रहेछ त भिक्षुहरूमा भन्दाखेरि सारिपुत्र महास्तवीर भन्थे। याद गर्नुहोस् है, याद गर्नुहोस् है, याद गर्नुहोस् है। यो सुन्नुमा पनि हामीलाई पुण्य लाग्छ हैन। त्यसपछि रिद्धि सिद्धि, रिद्धि सिद्धिमा एतदग्ग यानि कि अग्रण्य भन्छ नि, अग्रगण्य भन्छ यानि कि सबभन्दा अगाडि। रिद्धि सिद्धिमा को रहेछ त भन्दाखेरि महामौद्गल्यान भन्थे। महामौद्गल्यान महास्तवीर। तपाईलाई थाहा होला सारिपुत्र भन्थेलाई पनि महासारिपुत्र भन्थे भनेर भनिदैन, तर मौद्गल्यान भन्थेलाई महामौद्गल्यान महास्तवीर भनेर भनिन्छ बुद्ध शासनमा। किन त भन्दाखेरि महामौद्गल्यान भन्थे भनेको त तपाईको स्वर्ग नर्क भनेको त आफूले चाहेको समयमा जान सक्छ, त्यस्तो भन्थे त्यो महामौद्गल्यान। त्यसैले मौद्गल्यान महास्तवीर मात्र भनिँदैन, महामौद्गल्यान महाठेरो। यो चाहिँ केमा? रिद्धि सिद्धिमा है। मैले यहाँ नाम चाहिँ छ, यहाँ धेरै छ। धुताङ्गधारीमा भनेको चाहिँ अरण्य निवासी, जंगलमा बस्ने, मसानमै बस्नु परे पनि बस्ने, एकै छाक मात्र खाएर बस्ने, भिक्षाचरण नै गरेर जीविका यापन गर्ने, यस्ता विभिन्न 13वटा ढुटङ्ग नियमहरू अर्कै छ। ढुटङ्गधारीहरूमा श्रेष्ठ को रहेछ त बुद्ध शासनमा? भिक्षु संघमा महाकाश्यप महास्तवीर। महाकाश्यप महास्तवीर चाहिँ ढुटङ्गधारीमा है। त्यसपछि तपाईको दिव्य चक्षु, जे पनि हेर्न सक्ने, जे पनि देख्न सकिने, जे पनि थाहा पाउन सक्ने, त्यस्तो चाहिँ दिव्य चक्षु भएको अब धेरैसँग छ। तैपनि त्यो मध्येमा पनि श्रेष्ठ धर्मचक्षु लाभ गरेका अग्रगण्य यानि कि एतदग्ग प्राप्त को रहेछ त भन्दाखेरि अनुरुद्ध महास्तवीर। अनुरुद्ध महास्तवीर। त्यसपछि बुद्ध शासनमा उच्च कुलीनमा एतदग्ग प्राप्त भिक्षु को रहेछ त भन्दाखेरि पद्य महास्तवीर। राजा हो के त्यो चाहिँ सबभन्दा ठुलो ओहडाबाट प्रवज्य हुन आएका भिक्षुहरू मध्येमा पद्य महास्तवीर। राजा भएको व्यक्ति पनि भिक्षु बन्न आएको पद्य। हेर्नुहोस् त, राजा भए पनि त्यो सुख शान्ति प्राप्त गर्न सक्दैन जुन सुख शान्ति प्रवजित भएर प्राप्त गर्न सकिन्छ। राजा भएपछि त सुनकै पकडी, सुनकै जुत्ता, सुनकै खाट, सुनकै थाली, दायाँ बायाँ सैनिकहरू राखेर हिँड्न पाउला, त्यो हामीलाई यसो देख्दा कति सुख होला उसको भन्लान्। प्रवजित हुनु पाउनु भनेको त्यो राजा हुनुभन्दा त कति सुख हो, कति सुख हो। त्यसैले चाहिँ पद्य महास्तवीर राजा भइकन पनि त्यसरी भिक्षु बन्न आएका थिए। मधुर स्वरमा, स्वर मिठास भएको, मिठो भएको, मधुर भएको हैन, मधुर स्वरमा अग्र को रहेछ त भन्दाखेरि लकुण्टक भड्य महास्तवीर। लकुण्टक भड्य महास्तवीर है, भड्य मात्र होइन, लकुण्टक भड्य महास्तवीर। त्यसपछि सिंहनाद गर्ने हरूमा अग्र व्यक्ति को रहेछ त भन्दाखेरि पिण्डोल भारद्वाज महास्तवीर। सिंहनाद गर्ने के यो गर्ने त्यो गर्ने, सिंहनाद गर्ने। त्यसपछि धर्म कथिकहरूमा को रहेछ त भन्दाखेरि पूर्ण मन्त्रानी पुत्र महास्तवीर।
धर्म कथीको भनेको धर्म देश नगर्नेमा सबभन्दा अग्र। त्यसरी चाहिँ संक्षिप्त कुरा बुझी विस्तार पूर्वक उपदेश गर्नेहरूमा एतदग्ग यानी कि अग्र को रहेछ त भन्दाखेरि महाकात्यायन मास्तवी। महाकात्यायन मास्तवीले अलिकति सुनेर पनि धेरै व्याख्या गर्न सक्ने विस्तारकर्ता, विस्तार पूर्वक उपदेश गर्न सक्ने क्षमतावान भनेको चाहिँ महाकात्यायन। सबैमा सबै गुणहरू हुन्छ भन्ने हुँदैन। कोही व्यक्ति कुन गुणले परिपूर्ण, कोही व्यक्ति कुन गुणले परिपूर्ण, हैन? यस्तै यो चाहिँ आफ्नो कर्म संस्कारहरू, आफ्नो पारमिता गुण धर्मले त्यो छुट्याइन्छ। त्यसपछि मनोमय रिद्धि लाभी। मनोमय भनेको रिद्धि लाभी भनेको चाहिँ तपाईको मनकै कुराहरू थाहा पाउनेहरूमा पनि थाहा पाउनु त सबैले थाहा पाउँछन्, हैन? तर त्यो मध्येमा पनि एतदग्ग भनेको अग्र के सबभन्दा बढी थाहा पाउन सक्ने त्यो चाहिँ चुल्ल पन्थ महास्थवी। के चुल्ल पन्थ महास्थवी मनोमय रिद्धि लाभीहरूमा एतदग्ग, हैन? त्यसपछि निक्लेशी यानी कि निक्लेश बिहारीहरूमा, निक्लेश भएर चाहिँ जीवन यापन गर्ने भिक्षुहरूमा श्रेष्ठ को रहेछ त भन्दाखेरि सुभूति महास्तवीर यानी कि सुबुद्धि महास्तवीर नै निक्लेश बिहारीमा श्रेष्ठ छन्। त्यसपछि जंगलवासीहरूमा, जंगलमा मात्रै जंगलमा निवास गर्दाखेरि, हैन? जंगल निवास गर्ने भिक्षुहरू पनि धेरै थिए, थुदुङ्गधारीहरू पनि यताउता जान्छन्, तर जंगलमै बास गरेर चाहिँ तपाईको चाहिँ अग्र भनेको चाहिँ रेवत महास्तवी। त्यसपछि ध्यानीहरूमा, ध्यान बस्नेहरूमा चाहिँ अग्रण्य यानी कि चाहिँ अग्र को रहेछ त भन्दाखेरि कंखा रेवत महास्तवीर। तपाईहरुले त लेख्दा पनि हुन्छ यस्तो कुराहरु। अब यो चाहिँ यो हामी सुनिराख्ने। यो चाहिँ को रहेछ त भनेर कंखा रेवत महास्तवीर है। त्यसपछि वीर्यवान भिक्षुहरूमा अग्र को रहेछ त भन्दाखेरि सोन कोली विषमास्तवीर। सोन कोली विषमास्तवीर वीर्यवानहरूमा चाहिँ सबभन्दा अग्र, धेरै मेहनत। त्यसपछि कल्याण वार्ता गर्नेहरूमा, कल्याण हुने वार्ता कुराहरू गर्ने, वार्ताहरू गर्नेमा अग्र भनेको को रहेछ त भन्दाखेरि सोन कुठी कन्न मास्तवीर कल्याण वार्ता गर्नेहरूमा अग्र। सबैले गर्छन् कल्याण वार्ता, तर ती मध्येमा पनि उसँग यस्तो विशेषता छ कि वार्ता गर्दाखेरि कल्याण हुन गर्नको निमित्त वार्ता गर्न सक्ने यो सोन कुठी कन्न मास्तवीर। त्यस्तै गरी लाभीहरूमा लाभ सत्कार प्राप्त गर्नेमा अग्र व्यक्ति, जसलाई हामी शिवली मास्तवीर भनेर भनिन्छौं। शिवली मास्तवीर लाभ सत्कारमा अग्र। हरेक चीजहरू लाभ हुन्छ, सत्कार हुन्छ, कहिले हात खाली भनेको हुँदैन, भरिपूर्ण। त्यसैले चाहिँ बुद्ध शासनमा त शिवली भन्तीहरूलाई चाहिँ आफ्नो चाहिँ व्यापार व्यवसाय गर्ने रुममा, कोठामा, हैन, हामीले हाम्रो नेपालको परम्परा हो लक्ष्मी गणेश, हैन, अब त्यस्तै गरी तपाईको कुबेरहरू राख्छन् नि, आफ्नो विश्वास आफ्नो श्रद्धाले राख्छन् नि। लक्ष्मी राख्छ, कसैले गणेशजी राख्छ, कसैले त तपाईको कुबेर राख्छ, हैन। अब कुबेर भनेको त एउटा महाजन हो के त्यो, हुन त त्यसलाई कुबेर भनेको त महाजन हो नि। अब अरू पनि आफ्नै पाराले राखे, तर बुद्ध शासनमा थेरवादमा लाभ सत्कार परिपूर्ण गर्नको निमित्त होस्
उहाँ शिवले भन्थे जस्तो हामीले पनि आफ्नो जीवनमा धनधान्य हैन लाभ सत्कार प्राप्ति हैन सबै प्राप्त होस् भनेर शिवले भन्देको फोटो राख्छ नि त। तपाईलाई पनि राख्दा पनि हुन्छ। अब भगवान बुद्धको त राख्नु परिहाल्यो, त्यो पनि राख्दा हुन्छ। त्यही मात्र राखेर फेरि भगवान बुद्ध फेरि नराख्ला फेरि भगवान बुद्धकै शिक्षाले त्यो भएको। तपाईले यो कुरा राख्नुहोस्, यो जति पनि अग्रहरू भनेर आएका छन् यी सम्पूर्ण कुराहरू भगवानसँग छ कि भगवानसँग नभएको के पनि छैन। त्यसैले त भगवान बुद्ध चाहिँ सबै देवता र ब्रह्माहरूको पनि गुरु भयो। एउटा चीज मात्र कमी भएको भए त भगवान बुद्धले अर्को देवतालाई मान्नु पर्थ्यो होला नि त। तर सारा देवता ब्रह्माहरूले भगवान बुद्धलाई मान्न आएको भनेको के हो? सारा देवता ब्रह्माहरूसँग भएको गुण विशेषता ज्ञान बुद्धि विवेक भन्दा पनि भगवान बुद्धको ज्ञान बुद्धि विवेक श्रेष्ठ पनि त भएको होस् फल देवताहरूले पनि ब्रह्माहरूले पनि भगवान गुरु मान्न आएको भयो नि त हैन। त्यसैले चाहिँ भगवान बुद्ध भनेको चाहिँ हरेक दिशाबाट परिपूर्ण ज्ञानबाट शिक्षाबाट धनबाट रूपबाट बलबाट रिद्धि सिद्धि आदि इत्यादि जे सुकै होस् तपाईले चाहेको भगवान बुद्ध भनेपछि परिपूर्ण। त्यसैले चाहिँ थेरवाद बुद्धमा भगवान बुद्धलाई चाहिँ वन्दना सत्कार गर्ने कारण थियो। अरु केही पनि देवताहरू अब सबै परिपूर्ण भएको ठाउँमा आइसकेपछि भगवान बुद्धलाई श्रद्धा राखेर आदर गरेर शरण गमन गरिसकेपछि सक्यो। उहाँसँग नभएको गुण भनेको के पनि छैन। तपाई यो मेरो कार्य सिद्धि गर्नु पर्यो भनेर कुनै देवतालाई पूजा गर्न जान्छ, ए मलाई रोग नलागोस् भनेर कुनै देवतालाई पूजा गर्न जान्छ, ए मेरो ज्ञान प्राप्त होस् भनेर कुनै देवतालाई पूजा गर्न जान्छ। ती सम्पूर्ण कुराहरू भगवान बुद्ध स्वयं आफैमा छ के। त्यसैले त बुद्ध भएको। बुद्ध भनेको सारा गुणहरू चाहिँ समेटेर नमामि बुद्धं गुणसागरन्तं सागर समान गुणले सम्पन्न भएको भगवान बुद्धलाई नमस्कार। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु नि नमामि बुद्धं गुणसागरन्तं भनेर चाहिँ त्यतिकै भनेको हो, मैले ख्याल गरेर भनेको हो। जति पनि यो संसारमा गुण धर्महरू विशेषताहरू के छ सबै चीजहरू चाहिँ भगवान बुद्ध स्वयंमा छ कि। जस्तै सागरमा हिरा मोती ज्वालाल पन्ना नाना रत्न चीजहरू पाउँछ त्यस्तै नै भगवान बुद्धसँग पनि सारा विशेषता गुण धर्मले सम्पन्न छ। त भगवान बुद्धले नमो बुद्धाय भनेपछि सक्यो। चाहे तपाईलाई धन चाहोस्, चाहे तपाईलाई ज्ञान चाहोस्, चाहे तपाईलाई रूप चाहोस्, चाहे स्वास्थ्य चाहोस्, चाहे तपाईले कार्यसिद्धि चाहोस्, चाहे तपाईले चाहिँ दोषबाट हटेर जाओस्, चाहे तपाईँ चाहिँ दिन दुखीबाट हटेर जाओस्, जे इच्छा चाहनुहुन्छ यदि तपाईले भगवान बुद्धको देशना अनुसार तपाईले जीवनमा पालन गर्नुभयो भने सारा चीजबाट तपाईँ पनि परिपूर्ण हुन्छ। सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण त प्राप्त गर्न सक्ने क्षमता भगवान बुद्धको बाटोमा छ भने अरु के को कुरा गर्नुपर्छ र बासको बासिकाहरू है। त्यसैले चाहिँ यो शिवले भन्तेको कुरा आएकोले भनेको। अनि श्रद्धाधिकहरूमा अग्र वक्कले वास्तविक यो सम्पूर्ण भिक्षुहरूको एउटा कथाहरू नै भन्नु पर्ला जस्तो। वक्कले भन्देको त थाहा छ नि तपाईहरुलाई, भगवान बुद्धलाई मात्र हेरेर बस्ने, भगवान बुद्धकै रूपमा चाहिँ मक्ख परेर भगवान बुद्धको अगाडि आएर धर्म देशना सुन्न आउने भिक्षु एकजना छ, त्यसलाई वक्कली भिक्षु भन्छ। त भगवान बुद्ध त्यो वक्कली भिक्षुलाई त गाली गरेको भनेको मतलब हामीले गाली गरेको जस्तो होइन, उसकै उपकारको लागि। वक्कली छु सोया झिगु ख्वा छ ढोगिना वनिगु मकुला ठोडेह। ए वक्कली के हेर्छौ मेरो अनुहार, कुहिएर जाने यो शरीर होइन र भनेर भगवान बुद्धले वक्कली भिक्षुलाई त्यसरी सम्झाएको थियो नि त। अब जहिले आयो भगवान बुद्धको रूप त 32 लक्षणले युक्त कति राम्रो अब मेरो भन्दा त कति राम्रो होला हैन। त्यो अब भिक्षुले हेर्दै भगवान बुद्धको रूपमा मात्रै हेरेर देशना गरेको धर्मलाई त कानमा मात्रै पर्यो, मनमा परेन उसको। त रूपै हेरेर त भगवान बुद्धको रूपै हेरेर त
मन आनन्दित मात्र हुने, ज्ञान त पाउने होइन नि, मुक्त त पाउने होइन नि। त्यसैले मुक्तको मार्गमा हिँडेको व्यक्तिहरूले रूप, धन, शक्ति, बल भन्दा ज्ञानलाई प्रदान गरेर अगाडि हिँड्नुपर्छ। त्यो वक्कली भिक्षुलाई चाहिँ भगवान बुद्धले छुसोया वक्कली छुसोया जिगो ख्वा छ ठगिना वनिगु मकुला ठोड्डे हो। यो शरीर कुहिएर जाने होइन शरीर हो, के हेरिरहेको छौ, के रूपमा आसक्त भइरहेका छौ वक्कली भनेर भनेको थियो के, गाली गरेको जस्तो। तर गाली नै भन्न त मिल्दैन, उसकै उपकारको लागि भनेको। त्यसको पनि मजाको तपाईको कथा छ नि। मैले वक्कली भिक्षुको त कथा भनिसके जस्तो सबभन्दा श्रद्धा भएको के, साह्रै श्रद्धा। वक्कलीमा जस्तो श्रद्धा भगवान बुद्ध प्रति अरू भिक्षुहरूको छैन। त्यो भनेको मतलब फेरि भिक्षुहरूमा चाहिँ नभएको होइन, सबैमा त्यत्तिकै श्रद्धाहरू छ। तर त्यो भन्दा पनि बढी अग्रको रूपमा चाहिँ वक्कली भिक्षुमा त्यो श्रद्धा छ। अनि शिक्षाकामीहरूमा अग्र को रहेछ त भन्दाखेरि राहुल वास्तविक शिक्षाकामी। भगवान बुद्धले जे भन्यो त्यही चाहिँ यताउता नगरिकन पालन गर्ने अग्रमा चाहिँ को हो, राहुल वास्तविक है। अनि श्रद्धाले प्रवचित हुन आएका भिक्षुहरूमा सबभन्दा अग्र को रहेछ त भन्दाखेरि रथपाल वास्तविक। तपाईँले रथपाल भिक्षुहरूको कथा त तपाईँले सुन्नुभयो, मैले तपाईँलाई सुनाएको हो नि त। रथपाल त मलाई भिक्षु बनाएन भने म मरेरै जान्छु होला, म खाँदा पनि खाँदैन, पिउँदा पनि पिउँदैन भनेर चाहिँ घरको आँगनमा त लतराम होइन लेतेर बसिरहेको नि त। तर उसका आमाबाले त्यो स्वीकृति नदिएको। त्यस्तै सालक ग्रहण गर्नेहरूमा कुण्ड धान वास्तवीर, प्रतिभान प्राप्त गरेकाहरूमा अग्रवंशीय वास्तवीर, प्रासादिक हुनेहरूमा उपसेन वङ्गन्त पुत्र वास्तवीर, शयनासन तयार पार्नेहरूमा डब्ब मल्ल पुत्र वास्तवीर। यो चाहिँ मैले पालीमा उल्लेख भएको मैले सरस्वती तपाईँलाई देशना गरेको है। देवगणहरूका मन परेकाहरूमा देवानुप्रिय देवताहरूको सबभन्दा प्रिय भिक्षु होइन, सबै मनपर्छ भिक्षुहरू भनेको मनपर्दो कुरै होइन। त्यो मध्येमा पनि अग्र को रहेछ त भन्दाखेरि पिलिन्द वत्स वास्तविक है। तुरुन्त अभिज्ञा लाभीहरूमा अग्रवाह्य को रहेछ त भन्दाखेरि दारो चिरिय वास्तविक। दारो चिरिएको पनि एउटा कथा सुनाउनु पर्ने थियो, उहाँ भिक्षुले पनि तुरुन्तै ज्ञान प्राप्त गरेको थियो होइन। व्यक्त कठिकहरूमा श्रेष्ठ कुमार काश्यप वास्तविक है। प्रति संविदा लाभीहरूमा श्रेष्ठ महाकोठित वास्तविक होइन। यी बाहेक चाहिँ बहुश्रुतहरूमा, स्मृतिवानहरूमा र बुद्धिवानहरूमा तथा उपस्थापकहरूमा अग्रगण्य आनन्द वास्तविक। ल हेर्नुहोस् त, आनन्द वास्तविक त कतिमा है। स्मृतिवान, बुद्धिवान, उपस्थापकहरूमा अग्र आनन्द वास्तविक। हाम्रो आनन्द भन्थ्यो के, साह्रै गुणले सम्पन्न हो बिलिबिली जाया गर्छ त्यो आनन्द भन्थ्यो वास्तविक। त्यसपछि महापरिवार प्राप्त भएकाहरूमा अग्र उर्वेल काश्यप वास्तविक। अब परिषद भनेको चाहिँ परिवार भनेको सबभन्दा बढी त्यो आफ्नो परिषद भएको, उसको जस्तो चाहिँ परिषद अरू कसैको पनि छैन। धेरै परिषदहरू भनेको चाहिँ उर्वेल काश्यप, महाकाश्यप, नदी काश्यप भन्ने छन् नि, गया काश्यप, नदी काश्यपहरू, उनीहरूकोमा जस्तो यो उर्वेल काश्यप धेरै परिषद भएको। कुल प्रसन्नकर्ताहरूमा अग्र, आफ्ना कुललाई प्रसन्न पार्न सक्ने भिक्षुहरू मध्येमा सबभन्दा अग्र को रहेछ त भन्दाखेरि कालोदाई वास्तविक। यो कपिल वस्तुका बाट यो मन्त्री हो, कालोदाई मन्त्री होइन। सुयोधन महाराजले भगवान बुद्धलाई चाहिँ लुम्बिनीमा ल्याउनको निमित्त जिम्मा दिएको यो भिक्षु साह्रै नै आफ्ना चाहिँ कुल प्रसन्नकर्ता हो यो। त्यस्तै निरोगीहरूमा अग्र
को मास्तवीर रोगै नभएको बक्कुल मास्तवीर, बक्कुल मास्तवीरसँग सबभन्दा कम हैन निरोगिता भएको भिक्षु। पूर्वानुस्मृति ज्ञान भएकाहरूमा अग्र उपाली मास्तवीर है, विनयधरहरूमा अग्र उपाली मास्तवीर है। त्यसपछि भिक्षुनीहरूलाई अर्ती उपदेश दिनेहरूमा अग्र को रहेछ त भन्दाखेरि नन्दको मास्तवीर। भिक्षुनीहरूको बीचमा धर्म देशना गर्नेमा सबभन्दा अग्र चाहिँ नन्दको मास्तवीर। इन्द्रिय संयमी हुनेहरू मध्येमा नन्द वास्तविक, यो पञ्च इन्द्रियहरूलाई संयम गर्न सक्ने, यो बाहिरी के बाहिरी आँखा कान नाक जिब्रो यो शरीरलाई संयम पार्न सक्नेहरूमा चाहिँ सबभन्दा बढी नन्द वास्तविक। हुन त यो सम्पूर्ण गुणहरू सबै भिक्षुहरूमा पनि छ, तर त्यो भन्दा पनि अझै बढी उत्कृष्ट रूपमा भनेको चाहिँ है यो भिक्षुहरूलाई अर्ती उपदेश दिनेहरूमा सबभन्दा चाहिँ अग्र महाकपिन वास्तविक। अब भिक्षुनीहरूलाई त्यति बेला पनि भिक्षुहरूले उपदेश दिनुपर्छ। अहिले पनि भिक्षुनी भइदिएको भए त भिक्षुहरूले उपदेश दिनुपर्छ तिनीहरूलाई पनि। भिक्षुहरूलाई भिक्षुनीहरूले कहिले उपदेश दिनुहुन्न, गाली गर्नुहुन्न, औँला ठहराउनुहुन्न, आरोप लगाउनुहुन्न, भिक्षुहरूको विषयमा बोल्नुहुन्न, सङ्घहरूले गर्ने काममा उनीहरूले चाहिँ बाँड दिनुहुन्न। तर पहिला पनि भिक्षुहरूले नै उपदेश दिन्छ, उनीहरूलाई ओवाट दिन्छ, उनीहरूलाई नै भिक्षुहरूले चाहिँ अनुकम्पा राख्छ हैन। अब त्यस्तोमा चाहिँ र भिक्षुहरूको बीचमा पनि भिक्षुनीहरूको बीचमा चाहिँ तपाईहरूको चाहिँ यो नन्दक भयो, भिक्षुहरूलाई उपदेश दिनेहरूमा चाहिँ महाकपिन भयो। त्यस्तै गरी तेज धातु कुशल हुनेहरू मध्येमा सागत मास्तवीर है। त्यस्तै गरी प्रतिभान अर्थात् बुझ्न सक्नेहरू मध्येमा, स्वात्तै बुझ्न सक्नेहरू मध्येमा मोगराज मास्तवीर अग्र थिए। यसरी धेरै विधाहरूमा भिक्षुहरू अग्र भिक्षुहरू थिए, जुन भिक्षुहरूले भगवान बुद्धको शासन चिरस्थायी गर्नको निमित्त ठुलै योगदान गरेका थिए। अब यो सन्दर्भमा त्यति बेला अहिले त थेरवाड बुद्ध शासनमा भिक्षुहरू छैन, तर त्यति बेला भगवान बुद्धको समयकालीनमा भिक्षुनीहरू पनि स्त्रीहरूमा पनि त्यसरी अग्रहरू थिए। महाप्रजापति गौतमी चाहिँ भिक्षुनीहरूको बीचमा चिररात्रज्ञहरूमा सबभन्दा पहिला हैन त्यसरी धर्मचक्षु प्राप्त गर्ने अग्रणी थिइन्। त्यसपछि खेमा महारानी प्रज्ञावानमा अग्रणी, उपल्लवन्ना मास्त वीरनी प्रज्ञावानमा अग्रणी हैन। त्यसपछि पत्ताचारा महास्तवीर विनय धर्म अग्रणी, त्यसपछि धर्म कथिकहरूमा अग्रणी सोना मास्तवीरनी, त्यस्तै ध्यानीहरूमा अग्रणी सोना मास्तवीरनी, त्यस्तै वीर्यवानहरूमा अग्रणी सोना मास्तवीरनी। यो सोना मास्तवीरनी धेरैमा है। दिव्य चक्षु लाभीहरूमा अग्रणी सकुला मास्तवीरनी, भड्डा कुण्डल केसा मास्तवीरी तुरन्त अभिज्ञा लाभीहरूमा अग्रणी, पूर्वानुस्मृतिवानहरूमा अग्रगण्य भड्रा हैन कापिलानी मास्तवीरनी, भड्ड कच्चाना हैन यशोधरा मास्तवीरनी, महाज्ञान लाभीहरूमा अग्रणी। अनि रुक्ष चिवर लगाउनेहरूमा अग्रणी कृष्णा गौतमी मास्तवीरनी र श्रद्धादि युक्तहरूमा सिंगालक माता स्थवीरनी अग्रणी। यी बाहेक अरू पनि समर्थ भिक्षुनीहरू पनि अरू बुद्ध शासनमा धेरै थिए। केही चिजहरू चाहिँ यहाँ उल्लेख गरेको। त्यस्तै गरी अब फटाफट भन्छु है। समर्थ उपासकहरूमा चाहिँ को रहेछ त भन्दाखेरि सर्वप्रथम बुद्धको शरण जाने उपासकहरूमा अग्र तपस्सु र भल्लुक थिए। बुद्ध शासनमा दाताहरूमा पनि ठुलो महत्व थियो त्यति बेला। त्यसैले साहु यानि कि महाजन अनाथ पिण्डिकको दान कार्य महान थियो र अनाथ पिण्डिक महाजनको नाम नै दाताहरूमा अग्र रूपमा आउँछ। त्यो त भइहाल्यो।
त्यसैले चाहिँ दानी उपासक भनेर पनि अग्रम रूपमा चाहिँ गनिन्छ। र यी बाहेक उपासकहरूमा पनि समर्थवान श्रेष्ठहरू थिए र चतुसंग्रह वस्तु उपकार गर्नेहरूमा अग्र हत्थालवक उपासक है, प्रणीत दान गर्नेहरूमा अग्र महानाम शाक्य थिए। त्यस्तै गरी मन पराउने प्रिय दान गर्नेहरूमा अग्रगण्य वैशाली नगरमा बस्ने उग्र गृहपति नामक उपासक थियो। संघ उपस्थापकहरूमा अग्र सूर अम्बट्ठ थिए। प्रसन्न व्यक्तिहरूमा अग्र जीवक वैद्य थिए। बुद्ध शासनमा सबभन्दा प्रसन्न चित्त भएको व्यक्ति जीवक वैद्य। विश्वासीहरूमा अग्र नकुल पिता थिए। संघ उपस्थापकहरूमा अग्र उग्र गृहपति आदि धेरै समर्थवान उपासक थिए। अब खुजुत्तराहरू छन् हैन, उत्तराहरू छन्, उपासक उपासिकाहरू पनि धेरै छ। अब उपासिकाहरू आउँछ, तपाईहरुलाई म भन्छु। अघिको त उपासकहरूको भयो हैन। अब उपासिकाहरू चाहिँ कस्तो छन् त भन्दाखेरि सर्वप्रथम बुद्ध शासनमा उपासिकाहरू मध्येमा उरुवेलवासी सेनीय गाउँकी छोरी सुदाता उपासिका अग्रणी भयो। त्यस्तै विशाखा महाउपासिका पनि दान कार्यमा कसैले भेटाउन नसकिने गरी दान गर्ने उपासिका भयो। यो चाहिँ दायिकाहरू मध्येमा अग्र भए। त्यस्तै गरी तपाईको बहुश्रुतहरूमा अग्र उपासिका को रहेछ त भन्दाखेरि खुजुत्तरा है। त्यस्तै गरी त्यही मैत्री बिहारीको रूपमा अग्र महारानी श्यामावती थिइन्। त्यस्तै ध्यानीहरूमा अग्र सुमन नामक महाजनकी छोरी उत्तरा नै अग्रणी थिइन् हैन। अनि प्रणीत दान दिनेहरूमा अग्रणी सुप्पवासा कोलीय राजकुमारी थिइन् है। रोगीहरूको सेवा गर्नेहरूमा अग्रणी उपासिका सुप्पिया भन्ने उपासिका रोगीहरूको सेवा गर्छन्। निष्ठे प्रसन्नहरूमा कात्यायनीय अग्र थिइन् भने विश्वासीहरूमा अग्रणी नकुल माता। सुन्नु मात्रले प्रसन्न हुनेहरूमा अग्रणी कुरर घर नामक देशमा रहेकी काली उपासिका थिइन् है। उपासकहरू यसरी चाहिँ भगवान बुद्धको शासनमा भिक्षु, त्यति बेला भिक्षुनी, त्यसपछि उपासक, त्यसपछि उपासिका भनेर चारवटा परिषदहरू छन्। ती चारवटा परिषदहरूमा को सामर्थ्यवान भिक्षुहरू भए, भिक्षुनीहरू भए, उपासकहरू भए, उपासिकाहरू भए, यी कुराहरू चाहिँ समग्र हैन, धेरै छन्। तर मूल उपासिकाहरूको नाम चाहिँ यहाँ अब पालीमा उल्लेख भए अनुसार हाम्रो अमृतानन्द महासदेव भन्तेले त्यो पालीबाट नेपालीमा उल्टा गरेको अनुसार मैले यो सुनाए। यसरी भगवान बुद्धको शासनमा थुप्रै सामर्थ्यवान हैन, क्षमताशील, दक्षता प्राप्त भएका भिक्षुहरू पनि भए, भिक्षुनीहरू पनि भए, उपासकहरू पनि भए, उपासिकाहरू पनि भए। ती सम्पूर्णको जीवनी मात्र हामीले कथा देशना गर्ने हो भने पनि अझै 200-300 त हुन्छ। अहिले हाम्रो 357 भागमा छ हैन। अब एकजनाको एउटा मात्र कथा भन्ने हो भने सबैको बुद्धकालीन श्रावक चरित्र भन्ने एउटा ग्रन्थ छ। त्यसमा त सबै भन्तेहरूको यो नाम लिएका सबैको कथा देशना उल्लेखित। कति देशना गर्ने उपासक कति मारामार जति देशना गरे पनि सकिँदैन। मै बरु चाहिँ मरेरै जान्छ त्यो देशना गर्दा गरे, तै पनि सकिँदैन हैन। त्यसैले उपासक उपासिका र आज मैले चाहिँ तपाईहरुलाई चाहिँ यो बुद्ध शासनिक सामर्थ्य भिक्षु चतु परिषदको बारेमा मैले देशना गरे। यसरी भगवान बुद्धको 45 वर्षको शासन देशना क्रममा यो 45 वर्षको बीचमा ती भिक्षुहरू, भिक्षुनीहरू, उपासकहरू, उपासिकाहरू चाहिँ प्रादुर्भाव भए
र भगवान बुद्धले नै यी चाहिँ व्यक्तिहरूलाई ईश्वरलाई चाहिँ अग्र स्थान दिएको, कसैले दिएको होइन, अरू मान्छेले आफैले दिएको होइन। हामी त यहाँ आफैले आफ्नो राखेर हिँडे जस्तो होइन, यो त भगवान बुद्ध स्वयंले नै प्रदान गरेको यो अग्र स्थान हो, कसैले दिएको अग्र स्थान होइन। त्यसैले कुनै पनि व्यक्तिलाई राम्रो काम गर्ने, उच्च काम गर्ने हैन, कुशल काम गर्नेहरूलाई हामीले उचित स्थान दिनै पर्छ, प्रशंसा गर्नै पर्छ। आफूले गर्न नसकेपछि अरूले गरे भन्ने हैन कुरामा चाहिँ हामीले एउटा अनुमोदनको हिसाबबाट प्रशंसा पो गर्नुपर्छ त। ओहो, कहिलेकाहीँ त मैले यत्रो धर्मदेशना गरेँ भनेर कति धर्मदेशना गरिरहेको भनेर चाहिँ रोकिदेऊ, किन गर्नुपर्ने भनेर भन्नेसम्म पनि आएर म त ताजो भइदिएँ भने तपाईँलाई के सुनाउनु अब यस्ता कुराहरू। अब त रोके पनि भइहाल्यो नि, के देशना गरिरहेको। पहिला जस्तो अब धेरै सुन्ने मान्छेहरू पनि छैन, त्यसपछि अब समय पनि छैन मान्छेहरूसँग। कति देशना गरिरहेको भन्नेहरू देखेर त तपाईँलाई पनि छक्क लाग्यो होला, मलाई पनि छक्क त लागेको होइन होला। अब पृथकजनको स्वभाव पहिला देशना गरेर राखेर पनि नगर्दा हुन्छ जस्तो लागिरहेको होला। अहिले यस्तो खोलिसक्यो, त्यही पनि देशना गर्दै गरिरहेकोले त न मनमा चाहिँ उसको देशना मात्रै सबैले सुन्यो, हाम्रो त कहिले सुन्ने भन्ने जस्तो पनि लाग्यो पनि हुन सक्ला होइन। तर खैर त्यस्तो छैन, हामी त देशना गर्ने हो। अब भन्दैहरूको काम भनेको यही हो होइन। मलाई त भनेको कामै नभएको खालि देशना अरू कामै छैन। अब मेरो कामै यही, अरू काम भनेको के। त्यसरी चाहिँ अब देशना चाहिँ हामीले गर्दै आए, सुन्दै आउनु भयो, धेरैलाई साधुवाद पनि छ। त्यति बेला बुद्धकालीनमा पनि धेरै भिक्षुहरू आफ्नै विशेषताको भन्तेहरू होइन थिए। उपासक उपासिकाहरू पनि त्यस्तैकै, चतुर्प्रतीय दान गर्नेमा त्यत्तिकै श्रद्धा राख्नेहरू पनि थिए। आफ्नो विशेषता हुन्छ कि आफ्नो चाहिँ कर्म संस्कारहरू अनुसार चाहिँ विशेषता हुन्छ। सबै विशेषता सबैमा भयो भने त भगवान बुद्ध जस्तै होइन परिपूर्ण हुन्छ। अब हामीमा पनि धेरै सम्पूर्ण विशेषता नभए पनि धेरैभन्दा धेरै विशेषता लिएर चाहिँ हामीले बुद्ध शासनिक कार्य गर्न सकियो भने चाहिँ नि यो त्रिलोक उद्धार गर्ने यो शासनलाई चाहिँ हामीले केही योगदान गरेर जान सकियो भने यो जस्तो ठुलो महान श्रेष्ठ पनि पवित्र काम अरू छ। त्यसले शासनिक काम गर्ने हो। बुद्ध शासनमा एउटा इँटा भए पनि थप्ने काम हैन। त्यसले देशना गर्दै आइरहेको छु उपासकको बात तपाईँहरूले सुन्दै नै भयो। आज पनि देशनामा चाहिँ बुद्धकालीन समयमा जुन चतुपरिषद सामर्थ्यवान भिक्षुहरूको मैले नामावली पनि प्रस्तुत गरेँ, अलिकति मैले विस्तृत जानकारी पनि दिएँ होइन। त्यसैले चारवटै परिषदको कुरा सकिएको छ र आजको देशमा मैले यही क्रमशः गरेँ। 10:15 पनि हुन लागि है। अब भोलि पनि हामी 9 बजे अवश्य भेट्ने नै छौँ। यसमा कुनै दुई मत त छँदै छैन होइन। तर उपासक उपासिकाहरू अहिले चाहिँ हाम्रो 1 वर्षको एउटा कार्यक्रम होइन, यो चाहिँ हामीले चाहिँ गर्ने कि भनेर चाहिँ हाम्रो अब उपासक उपासिकाहरूले पनि यो इच्छा प्रकट गरिरहेको छ होइन। त्यसैले चाहिँ अब 1 वर्ष सकिने भनेको त अब धेरै समय बाँकी छैन। अब 1 हप्तापछि करिब 1 हप्तापछि हाम्रो सकिन्छ पनि। तर 1 हप्तापछि ठ्याक्कै शनिबार त परेन होइन। एउटा शनिबार तोकेर एउटा चाहिँ सामूहिक रूपमा एउटा चाहिँ मैले भन्न त डिएभी स्कुलको हलमा मैले भन्न त भनिसकेँ। त्यहाँ चाहिँ करिब 500-600 जना अट्छ। त्यो स्थानमा पनि एउटा कार्यक्रम गर्ने भनेर उपासक उपासिकाहरूले पनि छलफल गरिरहेको छ। म आफू नै व्यस्त भइरहेको कारणले यो कुरालाई अगाडि बढाउन सकिरहेको छैन। अब अस्ति पनि हाम्रो कठिन दाताहरू होइन, अब हाम्रो कपिलमान साके लगायत अरू उपासक उपासिकाहरूले पनि यो कुरालाई उत्थान गरे। यो एउटा त गर्नै पर्यो भन्थे गर्नै पर्यो। अब त समय धेरै पनि छैन। अब म आफू पनि बिजी, उहाँहरू पनि सबै बिजी भएको कारणले, व्यस्तताको कारणले यो हुनु भइरहेको छैन। त्यसैले चाहिँ यो हप्ताको शनिबार 7 गते एकचोटि अब बिहारमा एउटा चाहिँ हाम्रो धर्मदेशनाहरू सुनिरहने उपासकहरू भन्तेलाई भेट्न आउने भनेर चाहिँ धेरैले उपासकहरूले भनिरहेको। त्यसैले एकचोटि चाहिँ अब आउने 7 गतेको शनिबार हामी एकचोटि सबै
यो सिद्धिमङ्गल बुद्ध विहारमा यसो भेटेर धर्मदेशको कामहरू गरेर अनि ध्यान भावनाको पनि अलिकति अभ्यास गरेर त्यो दिन चाहिँ हाम्रो चाहिँ जम्का भेट ग्यादरिङ गर्ने कि भनेर सोच आएको छ उपासक उपासिकाहरू है। शनिबारको टाइम चाहिँ तपाईँहरूले मिलाउनु भयो भने यहाँ चाहिँ त्यो व्यवस्था एकचोटि चाहिँ गर्नु पर्ला अनि सबै भेटघाट पनि हुन्छ। त्यसपछि एक वर्षको त्यो कार्यक्रम कसरी गर्ने भन्ने अनि एकैचोटि भेट्न पनि पाइन्छ। अब देशमा सुनिरहेका उपासकहरू कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण म चाहिँ बिचमा होइन अनि चाहिँ यो गर्ने त्यो गर्ने कुराहरू त उठ्यो तैपनि म पनि बिजी भएको व्यस्तताको कारणले त्यो हुन सकिरहेको छैन। सबैको इच्छा रहेछ त्यसमा खुसी लाग्यो। एउटा त गर्नै पर्छ, एउटा चाहिँ अन्तिममा भव्य सभ्य रूपमा एउटा चाहिँ कार्यक्रम सञ्चालन गर्ने भनेर उपासक उपासिकाहरूको प्रार्थना अनुरोध होइन आकांक्षा अनुसार त्यो पनि गरिहालौँ भन्ने चाहिँ मनसा व्यक्त गरेको हो है। अब त्यसको लागि त अब तपाईँहरूको लागि साथ सहयोग चाहिन्छ। हेर्नुहोस् होइन, साथ सहयोग बिना त हामीले त्यो कार्यक्रम हुन सक्दैन। त्यसमा चाहिँ आर्थिक पक्षदेखि लिएर प्राविधिक पक्षदेखि लिएर व्यवस्थापक पक्षदेखि लिएर धेरै कुराको त्यसमा चाहिँ अब म्यानेजमेन्ट त चाहिन्छ। त्यसैले चाहिँ यो 7 गते सबैलाई है, अब आज मात्र मैले भने है, आज सोमबार भइसक्यो, 7 गते शनिबार नै परेको कारणले गर्दाखेरि एकचोटि 7 गते चाहिँ श्री सिद्धिमङ्गल बुद्ध विहार जहाँबाट तपाईँहरूलाई 1 वर्षसम्मको धर्म देशना भइरहेको छ त्यो स्थानबाट चाहिँ अब सबैलाई भेटघाट गरेर त्यहाँ पनि प्रोग्रामहरू गर्ने, धर्मदेशनाको प्रोग्राम गर्ने, चिनापर्ची पनि गर्ने, आफ्नो अनुभव पनि व्यक्त गर्ने, केही कुराहरू तपाईँहरूलाई सोध्नु छ भने पनि धर्मको त्यसको प्रश्न पनि सोधेर प्रश्न उत्तर कार्यक्रम गर्ने। त्यसपछि सबभन्दा महत्त्वपूर्ण 1 घन्टा होस् 2 घन्टा होस् कति हो त्यो भए पनि ध्यान भावना त चाहिन्छ। यसरी एउटा चाहिँ 7 गतेको दिन यसरी कार्यक्रम गर्न पाइयो भने चाहिँ अनि उता देवीमा भए पनि एउटा चाहिँ सामूहिक प्रोग्राम गर्नुको निमित्त भ्याइएला कि जस्तो लागेर मैले यो कुरा उठाएँ। उपासक उपासिकाहरू के कस्तो गर्ने हो पछि हामी छलफल गर्दै गरौँला। 10:15 भन्दा पनि लागिसक्यो र आज केही उपासक उपासिकाहरूलाई मैले चाहिँ यहाँ साधुवाद दिनुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ सबभन्दा पहिला एकजना उपासक हुनुहुन्थ्यो। यहाँ चाहिँ यो कति गतेको लागि हो, चैत्र 2 गते सोमबारको लागि भनेर चाहिँ हाम्रो यो उपासक चाहिँ थियो हिमाल स्थापित हो कि हिमाल स्थापित उपासकले चाहिँ यहाँ चाहिँ परित्राण पाठ अनुमोदन भोजन आदि इत्यादिको लागि भनेर चाहिँ उहाँले श्रद्धा दान स्वरूप 2500 आर्थिक सहयोग गर्नुभएको छ भने ध्यान केन्द्र निर्माणको लागि भनेर 10,155 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँ उपासक हिमाल स्थापितलाई धेरै धेरै साधुवाद छ। उहाँको चाहिँ होइन हिमाल शोभा स्थापित र छोरा अन्जिल स्थापितको जन्मदिनको उपलक्ष्यमा भनेर उहाँले लेख्नु भएको छ। र त्यस्तै चाहिँ विजयमान स्थापित पलिस्ता स्थापित एलिसा स्थापित सानेपा परिवार उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। उहाँहरूले चाहिँ भोजन दान गर्ने, परित्राण पाठ गर्ने, पुण्यानुमोदन गर्ने, अनुमोदन गर्ने आदि इत्यादिदेखि लिएर ध्यान केन्द्रको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। विशेष हिमाल शोभा स्थापित लगायत छोरा अन्जिल स्थापितलाई पनि जन्मदिनको उपलक्ष्य धेरै धेरै साधुवाद, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। र परिवारहरू विजयमान स्थापित पलिसा स्थापित एलिसा स्थापित परिवारलाई धेरै धेरै साधुवाद छ है। अनि त्यसपछि आजको दिनमा हाम्रो सम्पूर्ण रत्न तुलाधरज्यूले पनि एउटा पठाउनु भएको छ। 1 गतेको थियो, हिजो बाहिरबाट मैले देश नभएको कारणले त्यस नहुन पाइनँ। तर आइतबारको जन्मदिनमा नेपाल सम्वत 1141 चिल्लागा पारु आइतबार शुभ जन्मदिन भनेर ज्ञान शोभा तुलाधर नरदेवी भनेर लेख्नुपर्छ। हाल पुतली सडक है परित्राण भोजन अनुमोदन गर्नको निमित्त भनेर चाहिँ
उहाँले बैंक यो चाहिँ ट्रान्सफर गर्नुभएको छ। रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ र जन्मदिन पर्नुहुने ज्ञान सभा तुलाधरलाई पनि त्रिरत्नको आशीर्वाद लागोस् भनेर चाहिँ कामना व्यक्त गरे है। त्यस्तै गरी एउटा चाहिँ यहाँ उपासिका एकजना थियो, यहाँ गेल्मु शेर्पा है। गेल्मु शेर्पा उपासिका अमेरिकामा हुनुहुन्छ। उहाँले पनि हाम्रो धर्म देशनालाई निरन्तर सुनिरहनु भएको छ। अस्ति मसँग कुरा पनि भएको थियो। उहाँले पनि धेरै धर्म देशना सुनियो, आर्थिक सहयोग गर्ने इच्छा जागेको कारणले भनेर चाहिँ उहाँले फोन गर्नु भएको छ होइन। र उहाँले पनि आर्थिक सहयोगको रूपमा यो चाहिँ 10,100 रुपियाँ उहाँले ट्रान्सफर गर्नुभएको छ। मैले लिन जान पाइरहेको छैन है। उहाँले चाहिँ यो अमेरिकाबाट पठाउनु भएको त्यसलाई लिएर जानु पर्यो। उहाँको भान्जीले पनि सुन्नु हुँदो रहेछ। उहाँहरूले पनि सहयोग गरेर उहाँले पनि आर्थिक रूपमा 5,222 रुपियाँ आर्थिक सहयोग पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। अमेरिकामा बसेर पनि देशना सुन्नुभयो, तपाईँहरूलाई धेरै धेरै साधुवाद छ है। त्यस्तै गरी अर्को छ हाम्रो चाहिँ एकजना उपासिकाको यहाँ चाहिँ अर्को छ, यो चाहिँ हिमाल स्थापित त गइसक्यो। अर्को एकजना पनि तपाईहरुले मैले नाम सुनाए हैन। यो अस्ति एकजना हाम्रो यो उपासक आउनु भएको थियो बिहारमा। उहाँ उपासकले चाहिँ भन्तेसँग कुराकानी गर्नुभयो। उहाँ इन्जिनियर हुनु रहेछ हैन। उहाँ चाहिँ गोङ्गबुमा बस्नु गोङ्गबु हैन गुर्जुधारामा बस्नुहुन्छ। अनि गुर्जुधाराबाट उहाँ चाहिँ भन्तेलाई चाहिँ फोन गरेर आउनु भएको थियो। उहाँले चाहिँ बिहार भन्तेसँग कुराकानी गरेर भन्तेसँगै बसेर आम्ने सामने बसेर चाहिँ ध्यान भावना पनि अभ्यास गर्ने भन्ने मनसाय राखेर आउनु भएको थियो। अनि उहाँको इच्छा पनि मैले पूर्ण गरिदिए हैन। उहाँले फोन गरेकै दिनमा मैले चाहिँ आउनुस् न भनेर चाहिँ बिहारमा बोलाएँ। उहाँ आउनुभयो र भन्टेसँगै आम्ने सामने बसेर चाहिँ 1 घण्टा मजाले ध्यान बसेर जानुभयो। र उहाँले चाहिँ अहिले चाहिँ अब उहाँ खास उहाँको चाहिँ ढाडिङ हो अहिले बलम्बु हैन गुर्जुधारा बस्नुहुन्छ। उहाँले कृष्ण प्रसाद रिजाल हुनुहुन्छ। उहाँ रिजाल भइकन पनि भगवान बुद्धप्रति धेरै श्रद्धा आस्था र ध्यान भावनामा पनि लागिरहनु हुने रहेछ। उहाँले पनि अस्ति श्रद्धा राखेर उहाँले चाहिँ आर्थिक सहयोग श्रद्धा दान भनेर चाहिँ खुसीका साथ उहाँले रु 25,000 पनि आर्थिक सहयोग गरेर जानुभएको छ। कृष्ण प्रसाद रिजालजीलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। अब एकजना यहाँ हाम्रो उपासिका थियो। यहाँ उपासिकाको नाम चाहिँ के पर्यो भन्दाखेरि यो उपासिका चाहिँ ममता भनेर लेखेको थियो अस्ति। उहाँ उपासिका पनि एकजना हुनुहुन्छ। उहाँले चाहिँ यो कति गतेको ममता स्थापित उपासिकाले पनि 1 वर्ष भएको पुरा 1 वर्ष हुन लागिसकेको छ। त्यत्रो धर्म देशना सुन्न पाए, त्यसैले धेरै धेरै साधुवाद। त्यसैले उहाँले पनि बैंक मार्फत चाहिँ उहाँले केही आर्थिक सहयोग धर्म दानको रूपमा देश प्रदान गर्नुभएको छ। रु 2100 उहाँले चाहिँ 2100 रुपियाँ चाहिँ उहाँले पठाउनु भएको छ। चिनिया देवी तुलाधर सपरिवार ममता स्थापित सपरिवार तर्फबाट भनेर देशनाको धर्म पूजा भनेर उहाँले चाहिँ आर्थिक श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ है। र केही छुटिएको छ भने मलाई भन्नु होला। कहिले काहीँ यताउता हुनसक्छ। आज पनि धेरैको मैले हिजो नाम लिन नपाएकोले आज लिइहालेँ। र अन्तमा सबैलाई साधुवाद। आज चाहिँ सब यो पुण्य गुरुवर ज्ञान भन्टे स्यारो पुण्य भन्टे लगायत सम्पूर्ण देवता सत्व प्राणी र मनुष्यहरूलाई पनि यो पुण्य लाभ होस्। तपाईहरुको सबैलाई पनि यो पुण्यको अनुभवले जे होस्, मंगल होस्, कल्याण होस् भनेर पुण्य अनुमोदन गरौँ। भवतु सब मंगलम।
इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया साधु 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 भवतु सब मंगलम्।